नमस्कार, कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। नेपालको व्यवसाय आयातको तुलनामा निर्यात धेरै कम छ। निर्यात कम हुँदा नेपालको आर्थिक विकासमा धेरै समस्या आइरहेको छ। लामो समयदेखि निर्यात व्यवसायमा संलग्न रहेर निर्यातको काममा तदारुकताका साथ लागिरहनुभएका नरेशलाल श्रेष्ठ अहिले हामीसँग हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 54 अधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवार पनि रहनुभएका श्रेष्ठलाई आज हामीले निर्यात महासङ्घको अधिवेशन लगायतका विषयमा कुराकानी गर्नको लागि यहाँ आमन्त्रण गरेका छौँ। उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई यो कार्यक्रममा। नमस्ते, धन्यवाद माधवजी र सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा मेरो न्यानो अभिवादन। लामो समयदेखि निर्यात व्यवसायमा हुनुहुन्छ हजुर, होइन, लगायत अरू सामाजिक संस्थाहरूमा पनि तपाईँले प्रतिनिधित्व गर्नुभएको छ हजुर। अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको उम्मेदवार पनि बन्नुभएको छ हजुर। के छ तपाईँको एजेन्डा चाहिँ, अलिकति जानौँ न। निर्यातमा आबद्ध भएको म 27 वर्ष भयो र म विभिन्न अरू संस्थाहरू पनि आबद्ध छौँ र नेपाल मा चाहिँ निर्यात एकदमै घट्दो अवस्था छ। तपाईँले देखिरहनु भएको छ देश आयातमुखी भएको छ र ठुल्ठुला संस्थाहरू भनौँ, उद्योग वाणिज्य महासङ्घ भनौँ, नेपाल चेम्बर अफ कमर्स भनौँ, तथा हाम्रो उद्योग परिषद सिएनआई भनौँ, सम्पूर्ण ठुल्ठुला संस्थाहरूले चाहिँ निर्यातको बारेमा आवाज उठाइरहेको छैन र इभन तपाईँले चाहिँ देशले नै महसुस गरिरहेछ कि अर्थतन्त्र भनेको निर्यात बढ्यो भने मात्र एउटा चाहिँ देशको अर्थतन्त्र राम्रो हुन्छ र हरेक देशको चाहिँ हामीले इतिहास हेर्ने भने अर्थतन्त्र इतिहास हो भने चाइना धेरै पछाडि थियो विगत 15-20 वर्ष अगाडि। जब चाइना चाहिँ आर्थिक क्रान्तिमा आयो, उसले चाहिँ औद्योगिक नीतिले बढायो, निर्यात बढायो, ऊ चाहिँ एकैचोटि बुमिङ भएर माथि आयो। हाम्रो जस्तो नेपालमा पनि निर्यातको आवश्यक छ भन्दा पनि नेपाल सरकारले र ठुल्ठुला उद्योग वाणिज्य महासङ्घहरूले निर्यातको कुनै कुनै आवाजहरू उठाइदिएन। त्यसरी हामी जस्तो सानो सङ्घहरू छ, हाम्रो आफ्नै फेल्टको आफ्नै सङ्घ छ, पश्मिनाको आफ्नै सङ्घ छ, हरेकको सङ्घ छ, त्यो सङ्घको आवाज चाहिँ सरकार समक्ष पुग्न हामीले गाह्रो भयो। त्यस कारणले गर्दाखेरि म चाहिँ मेरो निर्यातलाई चाहिँ एकदम स्पेसली निर्यात बढाउनको लागि निर्यात सम्बन्धी काम गर्छु भन्नेको लागि चाहिँ मैले महासङ्घमा चाहिँ आबद्ध भएर चाहिँ नेपाल सरकारसँग चाहिँ आवाज उठाउनको लागि म आफ्नो उम्मेदवारी दिएको। निर्यात चाहिँ बढी हुनुपर्छ भन्ने यहाँको एजेन्डा छ। नेपालमा अहिले निर्यातको अवस्था चाहिँ कस्तो छ? यहाँ त निर्यात गर्नेहरूको संस्थाको जिम्मेवार पनि हुनुहुन्छ, कस्तो छ त्यसको अवस्था अलिकति बताइदिनुहोस्। 1:15 पुगिसकेको थियो लास्ट इयर, होइन, झन्डै हामी चाहिँ 14-13 खरबको चाहिँ हामी आयात गर्थ्यौँ भने हाम्रो चाहिँ निर्यात चाहिँ 1 अरब पनि थिएन र अहिलेको अवस्थामा अलिकति सुध्रिएको छ। कारण चाहिँ के भने निर्यात बढेको होइन, यो कोभिडको कारणले गर्दा आयात घटेको छ, होइन, आयात घटेले गर्दाखेरि अहिलेको आँकडा हेर्ने भने 1:12 छ भन्दाखेरि हामी चाहिँ आयात घटेको छ तर निर्यात बढेको छैन, निर्यात त्यही अवस्थामा छ। झन्डै हामी कहिलेकाहीँ 90 अरबतिर जान्छौँ, कहिले म्याक्सिमम् बढ्यो भने 97 अरबतिर जान्छौँ, कहिले 80 अरबतिर जान्छौँ। निर्यात चाहिँ यस्तैमा अड्किरहेको छ र हामी चाहिँ बुमिङ हुन सकेको छैन। निर्यातमा हामीले कुनै पनि एउटा छलको एउटा छाङ हामीले मार्न सकेको छैनौँ त्यसमा। यो चाहिँ अब समग्र निजी क्षेत्र र सरकार मिलेर चाहिँ ठोस योजनाहरू नल्याइकन र नेपालको निर्यात गर्ने वस्तुहरू नयाँ नयाँ वस्तुहरू पहिचान गरेर वस्तु विकास गरेर देशको तपाईँको मार्केटहरू विस्तार गरेर उनीहरूले ठुलो योजनाहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ निर्यात बढाउने चाहिँ हामीले एकदमै जरुरी छ देशको लागि। विशेष गरी यहाँले निर्यातकै मुद्दा उठाएर केन्द्रीय सदस्यको लागि प्रत्याशी भइरहनु भएको छ हजुर, यहाँको विजय पश्चातको निर्यातको अवस्था चाहिँ कस्तो हुन्छ भने यहाँको कस्तो खाका छ अलिकति बताइदिनुहोस् न। होइन, मेरो चाहिँ अब इनकेस म जितेँ भने म चाहिँ अब निर्यात त्यहाँ चाहिँ निर्यात कमिटी छ, होइन, त्यसको चाहिँ म उपसभापति भएर पनि काम गरेको थिएँ लास्ट इयर र म त्यो सभापतिलाई पनि दाबी गर्छु र निर्यात समिति मार्फत उद्योग वाणिज्य महासङ्घमा निर्यात समितिमा चाहिँ गएर र त्यो समितिमा बसेर चाहिँ होइन निर्यातका थुप्रै समस्याहरू छन्। जस्तै अब नेपाल सरकारले अहिले निर्यातकर्ताहरूलाई सहुलियत ब्याज दरमा ऋण दिने भनेर चाहिँ जुन सफ्ट लोन पुनर्कर्जा व्यवस्था गरेको छ आज बजेटमा आएको झन्डै तपाईँको 4-5 महिना भइसक्यो, होइन, म लगायत कतिपय निर्यातकर्ता साथीहरूले त्यो लोनको लागि एप्लाई गरेको छ, त्यो अहिलेसम्म पाएको अवस्था छैन र निर्यातले प्रोत्साहन दिनलाई नगद अनुदान दिने पनि कुराहरू आएको छ, होइन, त्यो अनुदान पनि
अब कुनै पनि संस्थाहरूले एकदमै सजिलोसँग पाइरहेको अवस्था छैन भनेदेखि कच्चा पदार्थको तपाईँको आयातको कुराहरूदेखि लिनुहोस् तपाईँको ट्याक्सको प्रब्लम लिनुहोस् हस्तकलामा भ्याट लगाएको कुराहरू लिनुहोस् धेरै त्यस्ता प्रब्लमहरू हामीसँग छ दक्ष जनशक्तिको कमी छ हामीसँग भएको जनशक्तिहरू विदेश पलायन भएको छ दक्ष जनशक्ति उत्पादन गर्ने कुनै ट्रेनिङ सेन्टर हामीसँग छैन नेपाल सरकारले त्यसलाई फोकस गरेर कुनै बजेट पनि दिएको छैन त्यस कारण धेरै सेक्टरमा हामीले ट्रेनिङदेखि लिएर कच्चा पदार्थ व्यवस्था गर्नेदेखि लिएर सहुलियत ब्याजरको ऋण ऋणको कुराहरू लिएर पुनर्कर्जाहरूको लिएर धेरै कुराहरू हामीले गर्नुपर्ने छ साथै मैले निर्यातसँग मात्र होइन म पर्यटन र अरू व्यवसाय पनि आबद्ध छौँ रेमिटेन्सहरूमा पनि आबद्ध छौँ र त्यसमा पनि अहिले कोभिडको कारणले गर्दाखेरि तहस नहस भएको आर्थिक स्थितिले गर्दाखेरि हरेक क्षेत्रमा कृषिमा पनि हामीले धेरै जोड दिनुपर्नेको छ सबैको सामूहिक एजेन्डा त 50% सामूहिक एजेन्डा त सबैको एउटै हुन्छ व्यापारको एउटै हुन्छ र आफ्नो वस्तुगत विषयको अर्कै 50% अर्को एजेन्डा हुन्छ भने मैले चाहिँ निर्यात मात्र होइन कि कृषिलाई पनि सायद पर्यटनलाई पनि अरू अरू क्षेत्रमा पनि काम गर्नुपर्ने अवस्था हुन्छ र त्यसमा सबै क्षेत्रमा चाहिँ मैले समग्र एउटा यी क्षेत्रको हक हितको लागि र सबै क्षेत्रमा चाहिँ आबद्ध भएर मैले काम गर्ने इच्छा जाहेर गरेको छु खासमा अहिले उद्योग वाणिज्य महासङ्घमा हजुर यहाँ त हुनुहुन्न होइन त्यो अहिले जान खोज्दै हुनुहुन्छ हजुर त्यो के समस्या देखेर नरेशलाल श्रेष्ठको उपस्थिति आवश्यकता देख्नुभयो हाम्रो चाहिँ साधारण सभा हुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको त्यसमा चाहिँ प्रतिवेदनहरू राखिएको हुन्छ बुझाएको हुन्छ त्यो प्रतिवेदन भन्यो भने तपाईँको 25-30 पाना हुन्छ सबै आयातको कुराहरू हुन्छ सबै उत्पादनको कुराहरू हुन्छ त्यसमा निर्यातको बारेमा एक पेज पनि बोलेको हुँदैन अब बजेटको कुरा गर्ने भने बजेट भाषण हामी सुन्छौँ एक घन्टाको बजेट भाषण आउँछ होला एक मिनट पनि निर्यातको बारेमा बोलेको हुँदैन देशलाई थाहा छ निर्यात बढाउनु पर्छ पनि थाहा छ उद्योग वाणिज्य महासङ्घलाई पनि थाहा छ नेपाल निर्यात परिषद नेपाल परिषद सिएनआई चेम्बर अफ कमर्स सबैलाई थाहा छ त्यही पनि यसको सम्बोधन भएन किन निर्यातलाई किन यता एउटा छायामा पारिरहेछ भन्नलाई हामीले उचित मान्छे त्यहाँ निर्यात गर्न अलिकति सक्षम भएको मान्छेको चाहिँ त्यहाँ चाहिँ कमी भएको देखिरहेछौँ नेतृत्व वर्गमै कमी भएको देखेछौँ त्यस कारणले गर्दा निर्यातको मर्म बुझेको निर्यात भयो गरिने कुराहरू सबै थाहा भएको र त्यसको समस्यालाई सम्बन्धित निकायमा राख्न सक्ने व्यक्ति चाहियो त्यो व्यक्ति मसँग छु भन्ने मलाई लाग्छ के छ नेपालबाट विदेश लैजान सबभन्दा सजिलो चिजहरू यहाँ हुने कुराहरू चाहिँ के छ जस्तो यहाँलाई लाग्छ होइन अहिले त हाम्रो चाहिँ जुन एउटा ट्रेडिसनल पहिले चलिरहेको त हामीले जुन अब पस्मिना कार्पेट नेपाली हाते कागज उनी फेल्ट होइन त्यसबाट उनीको वस्तु धातुको वस्तुहरू यिनीहरू छ भने अब त्यस लगायत हामीले नयाँ नयाँ वस्तुहरू पनि हामीले पहिचान गर्नु पऱ्यौँ निर्यातको लागि सपोज अहिलेको लागि हामीले चियामा पनि हामी अहिले धेरै अगाडि बढिरहेछौँ कफीमा पनि हामी अगाडि बढिरहेको छौँ र अर्को कुरा हामीले अहिले कृषिजन्य वस्तुहरू पनि हामी निर्यातमा छौँ भने धेरै हामीले अब राम्रो फलफुलहरू पनि गल्फ कन्ट्रीतिर चाहिँ निर्यात गर्न एउटा चाहिँ सुरु भइसकेको छ भनेदेखि हामीले अब नयाँ वस्तुहरूको पहिचान गर्नु पऱ्यो नयाँ नयाँ मार्केटहरू खोज्नु पऱ्यो भने त्यो नेपालमा आफू पनि खोज्ने कुरा धेरै कुराहरू छन् होइन जडीबुटीकै कुरा गर्नु भने नेपालमा अरबौँ रुपियाँको जडीबुटीहरू हामीले निर्यात गर्न सक्छौँ त्यो जडीबुटीलाई रमा पनि त्यसलाई प्रशोधन गरेर विभिन्न किसिमको चाहिँ औषधिहरू बनाएर पनि हामीले निर्यात गर्न सक्छौँ जलविद्युतमा पनि अहिले अब 2000 तपाईँको चाहिँ अब 21 हामी कहाँ जलविद्युत हामीसँग सरप्लस हुन्छ हामी विद्युत हामी निर्यात गर्न सक्छौँ निर्यातमा गर्ने चिजहरू धेरै छन् तर त्यसलाई चाहिँ सही प्लेटफर्म दिनको लागि त्यसको चाहिँ हामीले चाहिँ इन्फ्रास्ट्रक्चर त्यस्तो बनाउनुको लागि जरुरी छ त्यसको लागि हामीले ट्रेनिङ दिनुपर्ने हुन्छ नयाँ नयाँ वस्तुहरू उत्पादन गर्नुपर्ने हुन्छ डिजाइन गर्नुपर्ने हुन्छ मार्केट रिसर्च गर्नुपर्ने हुन्छ मार्केटिङ गर्न विभिन्न विदेशी मेलाहरू भाग लिन पठाउनु पर्ने हुन्छ त्यस कारणले गर्दा हाम्रो चाहिँ जुन 1 खरब हाराहारीमा पुग्दै नपुगेको जुन हाम्रो निर्यात छ त्यसलाई हामीले 2-3 वर्षभित्र 2 अरब 3 अरब पुर्याउन कुनै पनि गाह्रो छैन नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिश्यू पेपर नेपाली उत्पादनलाई माया गरौं एपी टिश्यू पेपर प्रयोग गरौं अरनिको पेपर इंडस्ट्रीज को एक उत्कृष्ट उत्पादन औ लाखे नाति हौ नाति हौ बाजे कता हिनेको गजबको भएर
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त ए हो र मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त्यही भएर बाजेलाई पनि गजबको देखिरहेको छ नि हौ त्यो बाउ चाहिँ के भएको तेरो नाना थरी जुत्ता लगाएर गुटुङटुङ हिँडिरहेको छ त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु इ बाजेदेखि नातिसम्म 1914देखि अहिलेसम्म इमान इजित र पेस्टिज भएकोले लाउने जुत्ता यही हो ब्ल्याक हर्स हेलो बुवा म फर्किन लागे अब घर नयाँ बनाऊ है त घरको चिन्तै नगर न छोरा वाओ कस्तो राम्रो घर तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ सो प्रिटी वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ यो त सब मैटु पेन्टको कमाल हो समझदारले चिन्छ वर्षौ टिक्स मैटु पेन्ट्स पेन्ट द वर्ल्ड कलरफुल कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने मर्मतको झन्झट नपर्ने साउन्ड प्रुफ आकर्षक डिजाइन किरा आखिया नलाग्ने रङ लगाउन नपर्ने टिकाउ बलियो तथा भरपर्दो प्रयोग गर्न सजिलो घाम पानीले असर नगर्ने चिसोले फरक नपर्ने आगो नटिप्ने वर्षौं वर्ष ढुक्क र आकर्षक गुणस्तरीय कुन्स ब्रांड का यूपीवीसी झ्याल ढोका को लागि सम्पर्क गर्नुहोस् क्षमा देवी ग्रुप कौशलटार भक्तपुर नेपाल सरकार अथवा राज्य तर्फबाट उद्योगी व्यवसायीहरुको लागि चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ तपाईलाई विशेष गरी यहाँको निर्यात व्यवसाय छँदैछ त्यो बाहेक अब तपाईँ त अब भोलि त महासङ्घमा गएपछि त साझै हुनुहुन्छ फेरि होइन उद्योगी व्यवसायको लागि राज्यले गरेको अहिलेको क्रियाकलाप यहाँ कति सन्तुष्ट हुनुहुन्छ र के गर्नुपर्छ भन्ने लाग्छ यहाँ होइन वास्तवमा भने अहिले जुन सरकारले गरेको कुराहरू त्यति पर्याप्त छैन होइन धेरै कुराहरू गर्नुपर्ने छ अब चाइनामा इन्डियामा तपाईँको बङ्गलादेशमा यिनीहरू हेर्नु भने निर्यातलाई धेरै सुविधाहरू दिएको हुन्छ निर्यात गर्ने कि निर्यात व्यवसायहरू प्रोत्साहित भयो भने निर्यातमा धेरै सुविधा दियो भने यसमा धेरै व्यवसायहरू आउँछ निर्यात बढ्छ भने धेरै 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 हुन्छ विदेशमा भाग्ने चाहिँ एकदम महँगो हुन्छ विदेशी मेलाहरूमा भाग्नको लागि विदेशी मेलाको उनीहरूले फ्री स्टलहरू लिइदिएको हुन्छ सरकारले सरकारको तर्फबाट खालि प्रतिनिधि मात्र गर्नुहुन्छ हामीले हाम्रोमा त्यो हाम्रोमा त्यो अलि बिल्कुलै अलिअलि छ एकदम न्यून छ त्यो पर्याप्त छैन भने मार्केट रिसर्चको लागि उनीहरूले बजेट छुट्टै छुट्याएको हुन्छ कि नेपालबाट अब कुन चाहिँ वस्तुलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्ने रिसर्च गर्नुपर्ने हुन्छ त्यो कुनै पनि हामी कहाँ त्यसमा बजेटमा पनि छैन केही पनि छैन मार्केटिङ गर्नको लागि कुनै पनि निकायहरू छैन टिइपिसी भन्ने संस्था छ उसले आफ्नो योग्यताले भ्याए अनुसारले गरिरहेछ त द्याट इज नट इनफ होइन नेपालको निर्यात बढाउने हो भने नेपाललाई चाहिँ एउटा ठुलो एउटा बजेट दिएर एउटा निर्यात विभाग निर्यात बोर्ड अथवा यस्तो ठुलो एउटा चाहिँ अथवा निर्यात मन्त्रालय पनि हामीले खोल्नुपर्ने जरुरत हुन्छ अझै पनि भन्ने होइन निर्यातलाई नै फोकस दिनुपर्ने हुन्छ तर त्यो सबै छायामा परिरहेको छ निर्यात निर्यातसँगै यहाँले अरू विभिन्न व्यवसाय पनि गर्नुभएको हजुर हजुर होइन त्यसको लागि नै छाता सङ्गठन यो उद्योग वाणिज्य महासङ्घ लगायतका संस्थाहरू ती संस्थाको तर्फबाट व्यवसायको हितको लागि चाहिँ पर्याप्त पहल भएका छन् जस्तो लाग्छ यहाँलाई छाता संस्थाले त सबैजनाले आफ्नो आफ्नो बहु बलले भ्यासम्म गरिरहेछ त सुनवाई भएको छैन बजेट आउनुभन्दा अगाडि हामीसँग धेरै सरसल्लाहहरू दिन्छौँ हामीले धेरै हामीले कार्यक्रमहरू दिन्छौँ त्यो केही पनि पारिएको हुँदैन होइन सुन्छ हुन्छ गर्छौँ भन्छ त गरेको हुँदैन किन यस्तो भएको होला देश आयातमुखी हामी हरेक चिज बाहिरबाट ल्याउँछौँ हामीले तपाईँको लगाएको लुगा हामीले लुगा हामी इम्पोर्ट गर्छौँ जुत्ता हामी इम्पोर्ट गर्छौँ हरेक कुराहरू इम्पोर्ट गर्छौँ बिचरा नेपाली दाजुभाइहरूले पसिना बगाएर जुन किसिमले जुन डलर पठाएको छ हरेक देश भित्रिएको छ त्यो पैसा त हामी त सबै हामी अन्नेसरी कुराहरूमा चाहिँ हामी खर्च गरिरहेको छौँ देशले आयातमा आफ्नै कुराहरू हामी उत्पादन गरौँ यहीँ गरौँ हामी विदेशमा नकिनौँ हामी यहीँ सक्षम हौँ भन्ने कुरा हामीले चाहिँ त्यो महसुसै गरेको छैन तपाईँको नाकाबन्दीको कुरा हेर्नुहोस् हामी किन भोकभोकी बस्नु पऱ्यो हाम्रो देश नै अलिकति उत्पादन गर्न सक्षम हरेक कुरा हामीसँग भएको भएदेखि हामी इन्डियासँग भर पर्नु पर्ने अवस्था थिएन त्यस कुराहरू महसुस गरेर हरेक कुराहरू हामी आफै सक्षम भयौँ हामी आफै उत्पादन गरौँ बरु बढाएर हामी निर्यात गरौँ बरु विदेशी डलर हामी भित्र्याउँ विदेशी मुद्रा कमाऊँ बरु डलर हामी बरु बाहिर बेचौँ बरु त्यस्तो किसिमको अवस्था हुनु पऱ्यो कि तब न देशको उन्नति हुन्छ चाइनाको यति गुणाको तपाईँको चाहिँ आयात भन्न तपाईँको चाहिँ तपाईँको 80 गुणा बढी चाहिँ तपाईँको निर्यात छ उसको आयातै छैन सबै आफ्नो देश हुन्छ सबै उसले बाहिर बेच्छ अहिले सबै भयोभरको वर्ल्डको पैसा चाइनामा जम्मा भइसक्यो माओवादी द्वन्द्वकालभन्दा
चाहिँ 5-10 वर्ष अगाडि गार्मेन्टको स्थिति यति राम्रो थियो, हामी हाम्रो हामी खरबौँ रुपियाँको गार्मेन्ट एक्सपोर्ट गर्थ्यौँ, अहिले हामी तपाईँ 10-20 अरबमा हामी छरिसक्यौँ। जबकि बङ्गलादेशले गार्मेन्ट मात्र निर्यात गरेर उसको उसको चाहिँ जिडिपी यति बढाइसक्यो कि उसको देशको चाहिँ पुरा अर्थतन्त्र धान्य अवस्था गार्मेन्टले पुऱ्याइसक्यो, त्यस्तो अवस्था पुऱ्याएको छ निर्यातबाट। त्यो नेपाल सरकार, वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय त्यो कुराहरू महसुस गर्नु पऱ्यो। त्यो त यहाँहरू जस्तो व्यवसायी भने उद्योगीभन्दा बढी व्यवसायी किनेर ल्याउने बढी भएको कारणले पनि त त्यो समस्या भएको होइन? अब नभएपछि त किन ल्याउनु पऱ्यो, देशमा छैन, देशको उत्पादकता बढाउनु पऱ्यो, हामीले सक्षम एउटा चाहिँ एउटा उद्यमीहरू बनाउनलाई देश लगाउनु पऱ्यो, दक्ष जनशक्ति उत्पादन गर्नु पऱ्यो, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउनु पऱ्यो, यो कुरा सबै गर्नुपऱ्यो नि त देशले। राज्यले के गर्नुपर्छ, यहाँहरू जस्तो निजी क्षेत्रले के गर्नुपर्छ भन्ने लाग्छ? राज्यले के गर्नु पऱ्यो, एउटा इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो, एउटा चाहिँ के भने नेपालमा उद्योग व्यवसाय काम गरेर खाने वातावरण बनाइदिनु पऱ्यो, होइन? अब त्यो भनेको चाहिँ पहिला भन्दा अलिकति सहज त भएको छ, चन्दा आतङ्कहरू कम भएको छ, बिजुलीको समस्या समाधान भएको छ, तैपनि त्यसले पर्याप्त छैन। औद्योगिक ग्रामहरू बनाउने, होइन, वस्तु विकास गर्ने, नयाँ नयाँ वस्तुहरू पहिचान गर्ने, नेपालबाट चाहिँ के वस्तुहरू चाहिँ अब हामीले निर्यात गर्न सक्छ, के उत्पादन गर्न सकिन्छ, आयातलाई कसरी घटाउन सकिन्छ, त्यो कुराहरू पहिचान गर्ने छुट्टै एउटा निकाय हुनु पऱ्यो। निजी क्षेत्रलाई चाहिँ अध्ययन गर्नको लागि, मार्केटिङ गर्नको लागि सरकारले विदेशी भ्रमण गराउने, विदेशी मेलाहरू भाग लिनुहुने, त्यहाँको टेक्नोलोजी सिक्ने, त्यस्तोहरू गर्नु पऱ्यो। र त्यसको लागि सहुलियत ऋणमा, सहुलियत ब्याजमा ऋण दिने र उसलाई काम गर्न सजिलो होस् भनेर चाहिँ त्यो ऋणको व्यवस्थाहरू गर्नु पऱ्यो। र यति निर्यात गरेपछि तिमीलाई ट्याक्समा यति छुट हुन्छ, यति निर्यात गरेपछि तिमीलाई यति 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 रकममा तिमीलाई नगद अनुदान पाउँछ भन्ने एउटा हौसला बढाउनु पर्छ। जिरोमा भएको मान्छे व्यापार व्यवसायमा लाग्न चाहन्छ, यहाँ जस्तै एउटा व्यापार, म नरेशलाल श्रेष्ठ जस्तै व्यापारी बन्न चाहन्छु, व्यवसायी बन्न चाहन्छ भने यहाँको सन्देश चाहिँ के हुन्छ त्यो मान्छेलाई? मिहिनेत गर्नुपर्छ, इमान्दार हुनुपर्छ र एउटा चाहिँ लगनशील हुनु पऱ्यो। कुनै पनि कुराहरू गर्दाखेरि कुनै कुरा फेलियर भयो भने त्यसलाई चाहिँ हतोत्साहित हुनु भएन, एकदम निर्धक्क भएर तपाईँ आफ्नो एकदम कर्मठ आफ्नो चाहिँ व्यवसायमा इमान्दारीपूर्वक तपाईँले मिहिनेत गरेर तपाईँ लाग्नुभयो भने अब अवश्य एक दिन सफल भइन्छ। माइन्डलाई पनि एउटा क्रिएटिभ एउटा गर्न सक्ने हुन्छ कि नयाँ नयाँ वस्तुहरू कसरी उत्पादन गर्ने। हामी विदेशी मेलामा भाग लिएर 150 देशसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। हामीले नेपालको प्रतिनिधित्व हामीले गरिरहेको छौँ, क्षेत्र सरकारले कुनै सहुलियत दिएको हुँदैन, त्यसमा हामीले अब इन्डिया, चाइना, बङ्गलादेश, भुटान त्यस्तो करोड देशहरूसँग पनि हामीले कम्पिटिसन गरेर नयाँ नयाँ वस्तुहरू उत्पादन गर्ने, राम्रो वस्तुहरू उत्पादन गर्ने, क्वालिटी प्रडक्ट दिने, सस्तो निकाल्ने र राम्रो सर्भिस दिन सक्ने अवस्थामा हामीले पनि पुगेको छौँ। त्यो भन्नेको लागि देशले पनि गौरव गर्ने कुरा हो। 150 देशमा चाहिँ हेर्ने हो भने नेपालको स्थल धेरै नै कम हुन्छ, त्यसमा पनि नेपालको झन्डा हामी राखेर यसै उसले विदेशी हेरेर ओ नेपालबाट नै आउँदो रहेछ मान्छे, ओ नेपाल भन्ने पनि देश रहेछ भन्ने कोही पनि सोध्ने हुन्छ। त्यो हामी निजी क्षेत्रबाट गरेको छौँ। यस्तो वातावरण हामी निजी क्षेत्र प्रयास गरेँ, यसमा पनि हेस्तेमा अलि हस्तेमा हेस्ते गरेर सरकारले अलिकति हामीले प्रोत्साहित गर्यो भने र हामी जस्तो चाहिँ अलिकति अलि लार्ज भोल्युममा हामी जुन एक्सपोर्ट गर्छौँ त्यसलाई सहुलियत हुन्छ भने र अरू नयाँ इन्कमिङ हाम्रो जुन नयाँ नयाँ जेनेरेसन हो उसलाई पनि सहुलियत पुग्छ होला। निर्यात गरे पनि देशलाई पनि राम्रो हुन्छ, रोजगार पाउँछ, देशको आर्थिक उन्नति हुन्छ, विदेशी मुद्रा आर्जन हुन्छ, यो देशको लागि नगरी नहुने कुरा हो भन्ने सबैले महसुस चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिश्यू पेपर, नेपाली उत्पादनलाई माया गरौं, एपी टिश्यू पेपर प्रयोग गरौं। अरनिको पेपर इंडस्ट्रीज को एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, हौ कता हिनेको गजबको भएर अनि ब्ल्याक हर्सको जुत्ता लाएपछि गजबको देखिदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो, त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो, नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 अहिलेसम्म
इमान इजित र प्रेस्टिज भाकोले लाउने जुत्ता यही हो, ब्ल्याक हॉर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नया बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाओ, कस्तो राम्रो घर। तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी। वाल पनि कस्तो टाइल्स जस्तो फिनिशिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ टिक्छ। मैटु पेन्ट्स, पेन्ट द वर्ल्ड कलरफुल। कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू, काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आखिया नलाग्ने, रङ लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रांड का यूपीवीसी झाल ढोका को लागी संपर्क गर्नुहोस्। क्षमा देवी ग्रुप, कौशलटार, भक्तपुर। केन्द्रीय सदस्यको उम्मेदवार बनिरहनु भएको छ, उम्मेदवार हुनु दर्ता गरिसक्नु भएको छ। यहाँको मतदातालाई यहाँको वास्तविक अनुरोध चाहिँ के हुन्छ? हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे होस् भन्ने म चाहन्छु। एउटा एफएनसीको आँच अलिक घटिरहेको छ, राजनीति गर्ने मान्छे अलिक बढी भइरहेको छ, तर वास्तविक बिजनेसम्यान र उसले चाहिँ गर्नुपर्ने देशलाई गर्ने मान्छेहरूको कमी त्यहाँ अलिकति कम छ। त्यस्तो मान्छेहरूले चाहिँ काम गर्ने वातावरण त्यहाँ बनाउनको लागि हामी जस्तो मान्छे जहाँ चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले खाँचो छ भन्ने महसुस गरोस् र हामीलाई चाहिँ केही काम गर्ने वातावरण बनाइदियोस् भन्ने म सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि म अनुरोध गर्न चाहन्छु। यहाँ व्यवसाय बाहेक सामाजिक सङ्घ संस्थामा पनि क्रियाशील हुनुहुन्छ होइन? के छ सामाजिक संस्थामा कहाँ क्रियाशील हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अलिकति हामी जानौँ न। म आफू सिन्धुपाल्चोकमा जन्मेको मान्छे, साधारण ब्याकग्राउन्डबाट आएको मान्छे। मैले आफ्नो सिन्धुपाल्चोक क्षेत्रलाई चाहिँ सायद म 12-20 वरिपरिको मान्छेलाई मैले मेरो आमाको नामबाट संस्था खोलेको छु, हरिमाया 12-20 फाउन्डेसनबाट। त्यसबाट मैले 1-2 भयो मैले काम गरेँ। त्यस गरी मैले भूकम्प पनि धेरैहरू सहयोगहरू गरेँ, आफ्नो सक्ने सहयोग गरेँ। र मेरो चाहिँ गाउँ, म जन्मेको ठाउँ र मेरो समाज र मेरो देशलाई म चाहिँ केही गर्न चाहन्छु, केही दिन चाहन्छु र भविष्यमा यस सम्बन्धी पनि मेरो चाहिँ ठुलो रुचि छ। राज्य अन्तर्गत पनि यो राजनीतिक दल, हजुर, होइन, राजनीतिक पार्टीहरू पनि छन्। यो राजनीतिक पार्टीहरूले व्यापार व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ तपाईँको नजरमा? कोभिडको कारणले लकडाउन भयो, होइन, देश आर्थिक जुन एउटा मन्दी ठप्प भयो, देश चलाउनको लागि एउटा आय स्रोत भएन, कर तिरेन, भन्सार बन्द भयो, त्यहाँबाट आम्दानी भएन, भन्दाखेरि सरकारी कर्मचारीलाई तलब दिँदा पनि पैसा भएन। भनेपछि क्लियर छ नि निजी क्षेत्रले देशलाई कति योगदान दिइरहेछ भन्ने कुराहरू क्लियर छ। त्यो कुराहरू अब हाम्रो राजनीतिक नेताहरूले सब अलिकति कुराहरू परिवर्तन उहाँहरू बुझ्नु भएको छ, उहाँले बुझ्नु भएको छ। अब निजी क्षेत्रलाई व्यापारीलाई चाहिँ शत्रु बनाएर फटा हो, चोर हो, यिनीहरू चाहिँ 2 भएर यसरी बढ्ने हो भने यो देशमा चाहिँ आर्थिक उन्नति कहिले हुँदैन। यिनीहरू देशको खम्बा हो, यो देशलाई चाहिने एउटा सच्चा नागरिक हो। यो व्यापारी वर्ग भएन भने, औद्योगिक उद्योगपतिहरू भएन भने, निर्यातकर्ताहरू भएन भने देश चल्दैन। यिनीहरू हामीलाई चाहिन्छ, यिनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ। कर तिरिएको छ, यिनीहरूले रोजगार दिइरहेको छ, होइन, यिनीहरूले देशको लागि राम्रो गरिरहेको छ भने त्यस्तो मान्छेलाई चाहिँ सम्मान गर्नु पऱ्यो, काम गर्ने वातावरण दिनु पऱ्यो, विभिन्न सुविधाहरू दिनु पऱ्यो भन्ने चाहिँ मेरो आग्रह छ। किन आरोप लाग्छ कि यहाँले नै भन्नुभयो नि यिनी चोर छन्, यिनीहरू फटाइ गर्छन् भन्ने, यस्तो आरोप चाहिँ किन लाग्छ? होइन, अब व्यापारी वर्गमा पनि 100% राम्रो भन्ने छैन, होइन, 1-2% यस्तो होला, तर कोही कसै नराम्रो गरे होला, कसै 2 गरे हुन्छ, कसैले मिसआउट गरिरहेको हुन्छ, होइन, सबैलाई एउटा बास्केटमा हालिदिनु भएन, मेन कुरो एउटै बास्केटमा हालिदिनु भएन। व्यापार भनेको चतुरले गर्ने काम हो, होइन, कमाउनै नाफा कमाउनै पऱ्यो, नाफा के बदमासी गरिरहेको हुन्छ, सबैले गरिरहेको होइन, इमान्दार व्यापारी पनि धेरै छन्, होइन, त्यो सरकारले बुझिनु पऱ्यो। तर अब जसैले पठाइ गरिरहेछ, त्यसले बदमास गरिरहेछ, तिनीहरूलाई कारवाही गरोस्, हामी त्यसलाई हामी समर्थन गर्छौँ। जसले राम्रो गरिरहेछ, जसले देशको लागि गरिरहेछ, तिनीहरूलाई चाहिँ अलिकति सबै त्यो फटाको बास्केटमा, होइन, 2 बास्केटमा त्यसो राखिदिनु भएन।
हामीलाई पनि इज्जत र सम्मान चाहिन्छ। अब हामी अन्त्यमा छौँ हजुर, मैले अलिकति अब यहाँ उम्मेदवार पनि भएको कारण हजुर अन्त्यमा हजुर मैले उठाउन भुलेको यहाँलाई भन्न मन लागेको केही छ भने अब जब कोभिड अलिकति कम हुन्छ अर्को वर्षमा चाहिँ यसको च्यालेन्ज सुरु हुन्छ। अब गत वर्षको घाटा, गत वर्षको ऋण, गत वर्ष ब्याज, गत किस्ता, अब 2020 पनि तिर्नु पऱ्यो, 21 पनि तिर्नु, त्यो बेला यस्तै व्यापारीलाई गाह्रो हुन्छ कि त्यो बेला झन् च्यालेन्ज छ। यस्तो च्यालेन्जमा सरकारसँग लबिङ गरेर धेरै सिरियस भएर काम गर्नुपर्ने अवस्था हुन्छ, नभएदेखि कतिजना व्यापारीहरू त यहाँबाट चाहिँ हराइसाई हुनुपर्ने अवस्था देखिरहेछ। त्यो कुरा सबैले क्लियर छ। यस्तो अवस्थामा हामी निजी क्षेत्र, नेपाल उद्योग वाणिज्य सङ्घ र नेपाल सरकार मिलेर एउटा चाहिँ विभिन्न योजनाहरू बनाएर चाहिँ एकदम सिरियस भएर काम गरेन भने देशको स्थिति एकदम भयावह हुन्छ, आर्थिक स्थिति। त्यसको लागि हामी सबैजना मिलेर एउटा चाहिँ योजनाबद्ध रूपमा निजी क्षेत्र र सरकार मिलेर चाहिँ काम गर्नु एकदम जरुरी छ। र नेपाल उद्योग वाणिज्य महासङ्घबाट चाहिँ म प्रतिबद्ध दिन चाहन्छु कि म जितेँ भने म यो सबै निजी क्षेत्रहरू त्यहाँ पनि दुई भागमा छन्, एउटै जुट भएर एकता भएर हामी एकमुस्त एउटै व्यापारी हो, हामी एउटै सबै कोही हामी पक्ष विपक्ष नभनौँ र देशको र निजी क्षेत्रको हितको लागि सबैजना काम गरौँ। मलाई पनि सबैले हाम्रो वस्तुगत सङ्घका अध्यक्षहरूले मतदान दिएर मलाई जिताउनुहोस् र मलाई काम गर्ने मौका दिनुहोस्, समय दिनुभयो, यहाँलाई पनि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो झन्डै 27 वर्षदेखि निर्यातको काम गर्दै आउनुभएका, साधारण परिवारबाट जन्मेर यो अहिले नेपालको निर्यात सम्बन्धी टप मध्येमा पर्ने एकजना व्यवसायी नरेश लाल श्रेष्ठ, नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको उम्मेदवार पनि हुनुहुन्छ, उहाँसँगको यो छलफल कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ।